कतिमा पढाए हो मैले बिर्सेछ नि तपाईले हामीलाई मन्दीप हैन त हजुर पढाउनु भयो पनि तपाईले हामीलाई कति समय पछि देखे हो यही हजुर मामा निनी छ निनी पलाको सेवा छ कस्तो सेवा होइन यहाँ हामी सबै दाजुभाइलाई भेट्यो कि आज यो चाहिँ विनोद भाइको नमस्ते साथीहरू, वेलकम ब्याक टु माई युट्युब च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङ। प्रिय साथीहरू, हजुरको स्क्रिन सेटमा फेरि पनि म उपस्थित भइसकेको छु नयाँ नौलो ब्लग लिएर। आज चाहिँ अलिकति नौलो नै हुन्छ होला सायद, किनकि हामी घरदेखि बाहिर जाँदैछौँ, तर कुनै सहर बजार कतै पनि होइन, हामी चाहिँ अलिक तलतिरको गाउँ जाँदैछौँ। आज चाहिँ हामी पल्लो गाउँतिर जाँदैछौँ। पहिला चाहिँ हामी 3 नम्बरको थियौँ, अहिले त अब समायोजन भएर अथवा यो नयाँ संरचना आइसके पछाडि चाहिँ हामी 5 नम्बर वडा भन्छ, सिङ्गो एउटा गाविस थियो त्यस बेला, अहिले त वडा भएको छ, हामी 5 नम्बर वडामा छौँ। पहिला चाहिँ गाविस हुँदा चाहिँ हामी 3 नम्बरको थियौँ, अनि 4 नम्बरतिर जाँदैछौँ। 4 नम्बर जहाँनिर चाहिँ हाम्रो लिम्बू जातिहरूको बसोबास रहेको ठाउँ, जसलाई हामी खापुङ गाउँ पनि भन्छौँ, हामी त्यतातिर जाँदैछौँ। केही सामान्य काम छ होइन, व्यक्तिगत कामले जाँदैछौँ। त्यो जाने क्रममा चाहिँ अब काम चाहिँ सानो हो, तर जाने क्रममा साथीहरूलाई पनि देखाइदिउँ न त गाउँहरू कस्तो छ भनेर। दुइटा बोक्नुपर्छ होला भनेर चाहिँ हामी जाँदैछौँ। कृपया भिडियो अन्तसम्म हेर्दै गर्नु होला है साथीहरू। हामी तलतिर जाँदैछौँ अनि निकै टाइम लाग्छ होला, तल पुग्न हामीलाई कति लाग्छ हौ? 30 मिनटमा पनि बढी लाग्छ होला नि, 30 मिनट लाग्छ होला। त्यस पछाडि त्यतै यसो घुम्दै घुम्दै हामी आउँछौँ नि। अनि त्यहाँ चाहिँ एउटा हाम्रो मन्दिर पनि छ क्या, हामी किराँत जातिहरूको लिम्बूहरूको चाहिँ, लिम्बूहरू पनि अब 2 प्रकारको छ नि त होइन, एउटा चाहिँ थुतुरे वेद भन्छ, अर्को चाहिँ हाम्रो पढी वेदबाट हामी आफ्नो संस्कारहरू गर्छौँ, हामी चाहिँ पढेर गर्छौँ। कुरो चाहिँ एउटै हो, त थुतुरे वेदबाट गरे पनि कि पढी वेदबाट गरे पनि एउटै हो, तर त्यो भनौँ न संस्कार एउटै भए तापनि थोरै त्यो अलग जस्तो देखिन्छ क्या, र जाति एउटै हो हामी। अनि त्यहाँ चाहिँ एउटा माङ हिम छ क्या, त्यतातिर पनि सायद जान्छौँ, भ्याएछौँ भने हामी त्यतासम्म पनि पुगेर फिर्छौँ, भिडियो हेर्दै गर्छौँ। तर हामी लाग्दैछौँ है साथीहरू, अब जाने बाटो यही हो, हुन्छ यताबाट स्कुलबाट जाँदा पनि हुन्थ्यो होइन, फर्किँदाखेरि चाहिँ त्यताबाट आउने भन्ने हाम्रो सल्लाह भयो। त्यस पछाडि जाँदैछौँ, किन करायो भाइ, मान्छे त देख्ने हुँदैन त, हाम्रो जाने बाटो यही है साथीहरू। हिँड्ने बेलामा पानी आएको थियो, फेरि अहिले घाम लाग्दैछ, अलिक तलतिर आएपछि पुगिँदैन नि, घाम लाग्दैछ है भन्दै प्रार्थना गर्दै हिँडेको, तर यो साइडमा बादल चाहिँ कालो छ, मलाई शङ्का चाहिँ लागिरहेछ आज। यहीँबाट छिरौँ ल, सर्टकट हिँड्नुपर्छ कि, यहाँबाट जानुपर्छ। सानो बाटो सुरु भयो साथी, राम्रो ठुलो बाटो छोडेर सानो बाटो, अब यो निकै तलसम्म चाहिँ सानो बाटो हिँडेर जानुपर्छ कि, बाटो धेरैवटा छ, हामी चाहिँ छोटो बाटो खोज्दै जाँदैछौँ। मौसम त शीतलै छ, पानी आइदियो हाम्रो बाटो, आमामा अलिअलि घाम लाग्दा पनि गर्मी सुरु भइहाल्छ क्या। फेरि चियाबारीबाट जाँदैछौँ हामी साथीहरू, चियाबारी घरि मजाले घाम लाग्छ है, अहिले फेरि घाम आयो है, घाम चाहिँ लागिदियोस् भनेको, मलाई त जति पनि मनपर्छ घाम चाहिँ, पानी चाहिँ हेट, जाडो चाहिँ पटक्क मन पर्दैन नि त मलाई, पानी र जाडो चाहिँ। यो त रातो फल्ने उयो पो होला है, उतु सुटुनी, हजुर रातो हो बडी, रातो होला हो, म धानेको बङ्कबाट ल्याएको, ए र त रातो जस्तै छ नि त, अनि बोटै त्यस्तो छ, अर्को त्यस्तो हुँदैन नि त,
अब चाहिँ चियाबारी सकियो साथीहरू. अब हामी लाग्दैछौँ अम्लिसोबारीबाट, अम्लिसोबारीको माझबाट. अब यहाँबाट अलिक तलतिर पुगेपछि त लगभग लगभग आरामले पुग्न सकिन्छ. बाटो चाहिँ चिप्लो रहेछ है, चिप्लो छ बाटो. यस्तो चिप्लो हुन्छ नि साथीहरू, यस्तो त मर्छ नि लडेर. बै गल्यो, एकछिन बस नि त. नि ओह्रालो लाग्यो यहाँ साथीहरू. अब चाहिँ हामी यहाँबाट चाहिँ ओह्रालो छ क्या. हेर्छु कपेर्छ साथीहरू यो बाटो. रोड घुमेर कहिले पुग्नु अनि? अब त हामी पुग्नु पाँच्यौँ हो. यस्तो हल्लिन्छ नि यसरी हिँड्दै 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 खिच्दा त अप्ठ्यारो छ बाटो. अनि ठुलो बाटो आयो साथीहरू. अब चाहिँ यो चाहिँ फेरि तल कहाँ भन्नुहुन्छ भने सशस्त्र क्याम्प जाने बाटो क्या. यो चाहिँ यहाँबाट चाहिँ सशस्त्र क्याम्प प्रहरी झरना त रहेछ, प्रहरी पोस्ट जाने बाटो हो क्या. मजाको झरना रहेछ क्या, विश्वको सबभन्दा टप झरना हो क्या. हो यो तल सशस्त्र क्याम्प देख्दैछ साथीहरू. सशस्त्र क्याम्प क्या तल त्यतैबाट जानु, यता सर्टकट झरौँ न, त्यताबाट जान हुनु त हुन्छ. अँ यहाँबाट झरौँ, तर क्याम्पपट्टि नै त जानु पर्दैन होला. अप्ठ्यारो अप्ठ्यारो छ है बाटो. अलिक सजिलो बाटो आएको छौँ कि साथीहरू हामी. अब चाहिँ दिपक हिँडाइ खतरा भइगयो नि ऊ, बुइ हिँडाइ खतरा छ क्या उहाँको. हैट पर्खै अगाडि अगाडि जाँदैछ. कसको यो टहरो बनाएछ ऊ त्यो रुपाधर बडाहरूको नि? ए होइन हौ, तीर्थ दाजुहरूको. चिया तौडिन छ पक्की बनाउनु भएको भरे आउँदा सिधै उकालो आउँदा सिधै त घुमाउरो बाटो छ नि त. अब त लगभग पुगिहाल्यो नि त. त्यही त है, बडारे खोला यो त होइन नि. यो त के खोला भन्छ? बम्जन खोला. ए हेर त, यसको चाहिँ लु मलाई नाम थाहा थिएन रहेछ. यो त हिउँदोमा बग्दैन नि त. ए बम्जन खोला रहेछ यो चाहिँ, निकै ठुलो पो हुँदो रहेछ बर्खामा त. हजुर के चाहिँ के के ग्राउन्ड पो भन्छ आएको छ भाइ यसलाई त? शान्तिधारा प्ले ग्राउन्डै भन्छ. यो चाहिँ शनिबार शनिबार वान डे हुँदो रहेछ नि त यहाँ भाइहरू प्र्याक्टिस गरेर. कति टिम जस्तो हुन्छ हौ? ए उताबाट आउनु ए थुप्रो भेला भइगयो नि. यहाँ हाम्रो दाई हुनुहुन्छ पुरानो गोलकिपर ज्ञानेन दाई. आज सबैसँग भेट भयो ल, बुद्धलाई पनि स्क्रिनमा देखाइराख्नु पऱ्यो. हेरिन्छ नि ब्लग त ल. आज आउने पऱ्यो है साथीहरू सबैको, हाम्रो भाइहरू रहेछ पहिलाको मेरो स्टुडेन्टै भन्नु. मैले भाइलाई चाहिँ पढाइनँ नि, पढाउनु भएको नि तपाईँ. कतिमा पढायो मैले बिर्सेस हुने तपाईँले हामीलाई मनदीप हजुर पढाउनु भएको नि तपाईँले हामीलाई लगभग है स्कुल छोडिहाल्यो क्या.
टेन पनि पढियो त मैले त कसरी बिर्सेँ त आकाश भाइलाई पढाएको थाहा छ बुद्धलाई पढाएको पनि थाहा छ हामी पहिलो लट्को एकजना भाइले भएर होला नमस्ते के पो तिम्रो नाम त शनिबारको वान डे हुँदो रहेछ साथीहरू यहाँ चाहिँ वान डे भनेको एक दिने म्याच एकै दिन फाइनल गेम हुन्छ यहाँ अनि भाइहरूलाई भेट्यो क्या थुप्रो मैले पढाएको विद्यार्थीहरू बिर्सिसकेको छु कति स्टुडेन्टहरू फुङ्ना बेता आऊ है लु परिचय दिनु पऱ्यो नि खेलाडीहरू नमस्ते आरामै हुनुहुन्छ हामी एकछिन यहीँ सन्तोष सरहरूकोतिर यहीँ तलसम्म पुगेर आउँ भने हजुर हजुर यहाँ चाहिँ घाँस पुरा काट्नु भएको रहेछ दिदी आइया बुझौँ गढी गइन्छ होला यसो गर्दै गर्दै जाँदा यहाँ मामाहरूकोमा आइपुग्यौँ नि हामी यहाँ मामा र पूर्णदाई बसिराख्नु भएको रहेछ मैले खोजेकै मान्छेले ठ्याक्कै भेटेँ नि यहाँ पानी पनि आइपुग्यो मामा सेवारो दाजुलाई हुन्छ पूर्णदाईलाई स्क्रिनमा ल्याउनुको लागि घरबाट आएको साँच्चै भेटाइयो कि ठ्याक्कै ठ्याक्कै हो साँच्चै हुन्छ हुन्छ पानी ल्याएर आएछ कि हामीले लु मामा आउनुहोस् है हुन्छ हुन्छ पानी पनि ठ्याक्कै आयो साथीहरू यहाँनिर हाम्रो यहाँ सन्तोष सरको घर यस्तो दामी देखिन्छ तल राइकारे गाउँ यो चाहिँ यहाँ हाम्रो साथीहरूलाई चिनाउनु पऱ्यो नि पूर्णदाईको भाइले एकचोटि कमेन्ट गर्नुभएको थियो कि हाम्रो गाउँतिर पनि गइदिनुहोस् न भनेर अमेरिका हुनुहुन्छ नि अन्त पूर्णदाईले भेट्छु कि भेट्दिनु भने ठ्याक्कै भेटेँ के पो नाम भाइको त उता कस्तो न मेरो त दाजु मेरो दाजु हो नि ठ्याक्कै क्या दाजुभाइलाई स्क्रिनमा देख्नु पाउँदा रमाइलो हुन्छ नि त त्यही भएर उता तपाईँहरू गाउँतिर पनि जान्छु म अहिले सेवाबाट आज हाम्रो मामालाई कति समय पछाडि देख्यो यहाँ हजुर मामा निनी चाहिँ निनी पलाको सेवा छ पूजा के कस्तो सेवा त्यो घरकै सेवा तल चियाबारी पनि जान्छ चिया टिप्नु ऊ त्यो चियाबारी नगइ नहुने त्यहाँ आमा छ भनेर नि हुन्छ अँ हुन्छ हुन्छ म्याम त्यही त यो यता यहाँ चाहिँ के रोप्नु भयो मामा यो चाहिँ ए धनिया यहाँ खेती बहुत बृहत् रहेछ नि त त्यता साग रहेछ यहाँ धनिया रहेछ धनिया उम्रिँदै रहेछ हो हाम्रोतिर त उम्रिँदैन त यता माटो हल्का भएर हो यहाँ सेवामा सबैजनालाई देखियो है खै यहाँ त म त यहाँ जानु बाँडिरहेको थिएँ त तेरो यहाँ एकदम राम्रो साइट यहाँ राम्रो साइटमा आएछौँ है साथीहरू सेवाहरू है एकछिन यहाँ बिच गाउँसम्म होइन थाहा थियो हामीले के त बस्यौँ त यहाँ थाहा थियो कि सुन्यौँ हामीले यहाँ बिजी छ है भनेपछि कस्तै निस्क्यौँ है भनेर सन्तोषको अनुहार हेर्नु पऱ्यो ल ल आउँछौँ नि अहिले फिरेर आउनुहोस् है यहाँ सेवा हुँदो रहेछ नि त हाम्रो सन्तोषहरूकोमा यहाँ नस्पति खोला हेर्नुहोस् है साथीहरू घर तरुल चाहिँ कति रोपेको हेर न औ अनि यो घर तरुल कहिले खनिसक्नु अनि बाफ्रे कम्ती छैन त हेर कति मजाले उकिएर दिएको यो कति फल्छ होला नि यता पनि रहेछ नि त सुँगुर त पल्लोमा पनि होला ए यता पनि रहेछ त्यसलाई त खोरभित्र पनि बाँधिनु बाँधेर राख्नु यो अघि राखेको के हुन्छ भनेर नि भनेको डुलो आउने आएको थियो हजुर ए
हुन्छ हामी पुग्छौँ नि तल यताको त कसको घर पो यो के पो नाम त ए हजुर हजुर ए शेखरको घर ए हजुर हजुर चिने चिने ए शेखरको घर ए बिरामी हुनुको रहेछ मलाई त चिन्नु भयो नि खुट्टा पो उयो भएको रहेछ त नि ए हजुर हाम्रो के पो हाम्रो सुमित्रा दिदीको बाबा र दाजुभाइ नि ए दुईजना मात्रै हो दाजुभाइ ए जेठा ऊ चाहिँ हो हजुर जेठा चाहिँ माथि सुमित्रा दिदीको बाबा फेदाङमा फेदाङमा त्यही त तिनजना दाजुभाइ हो दुईजना ए कान्छा ए कति दिन भयो यसरी थलिनु भएको छ अनि हजुर हजुर ए होइन ठिक छ निको हुन्छ तर खुट्टामा चाहिँ समस्या रहेछ नि त नि बाजेको चाहिँ हजुर हिँड्नै हुँदैन बाजे अहिले तर ठिक हुन्छ है बाजे सुर्ता गर्नु हुँदैन बाजे बोजू दुईजनालाई देखेँ आज मैले मलाई चिन्नुहुन्थ्यो नि मलाई भन्नु पर्थ्यो नि त म त सबैलाई चिन्दिनँ नि ए पूर्ण दाईको मिसेस पो हुनुहुँदो रहेछ त कस्तो म चाहिँ अझै एकचोटि गाउँ डुल्नु पऱ्यो यहाँबाट अब उकालो जानु पऱ्यो यो चाहिँ राम भाइको दाजु जेठाको रहेछ मजाको बनाउनु भएछ नि त है यहाँबाट लाग्छौँ हामी अब यही त हाम्रो सुमित्रा दिदीहरू घर त माइत घर अब यो माथिको घर भनेको चाहिँ कसको पो हौ यो हामी चाहिँ यहाँ माङ हिम परिसर माग्छौँ है साथीहरू यो चाहिँ हाम्रो माङ हिम हामी अहिले माङ हिम परिसरभित्र चाहिँ छिरिनौँ साथीहरू किनभने बिहान हामीले मासु खायौँ नि त मासु खाएको कारणले गर्दाखेरि चाहिँ आज त्यो भएको कारणले गर्दा हामी जुठो छौँ अनि त्यो भएर यहाँभित्र चाहिँ हामी प्रवेश गरेनौँ जाने इच्छा चाहिँ थियो तर जस यहाँ बाहिरबाट हामीले दर्शन गऱ्यौँ माग हिमको त्यस पछाडि हामी फिर्दैछौँ अब दाजु
सयपत्री फुल फुलेको हेर नि यस्तो मजाले फुलेछ यति बेला अलिक छिटो भयो है फुल यति मजाले फुलेछ साथीहरू यहाँ एकजना एउटा उयो पनि बसिरहेको रहेछ गलेर हत्तु भइयो है अब लागिँदैछ उकालो साथीहरू अम्बकले कति फलेको रहेछ हजुर कहाँनिर यहाँ ए खै को नि त यहाँ त घर त कतिवटा बनिन्छ बनिन्छ त्यही कसको हो यो घर फेरि यता पनि रहेछ घरी यो बिल्डिङ चाहिँ कसले बनाउनु भएछ थाहा भएन लु सन्जय भाइ यो चाहिँ कसको हो ए यो सुरेन भाइको चाहिँ यो हो ए ल सुरेन भाइ घरदेखि सेवा र सेवा र होइन जाउँ यहाँ हामी सबै दाजुभाइलाई भेटियो क्या आज यो चाहिँ विनोद भाइको ए ल तिनैजनाको कङ्क्रिट भइसकेछ अब चाहिँ हाम्रो शरण भाइको पर यहाँ चाहिँ विनोद भाइको ए यो चाहिँ फलामै लाइयो यसमा चाहिँ त्यो पनि हो फेरि छिटो छिटो हुन्छ नि अब यसमा त कम्ती खर्च छ त नि ए तर यसमा कलर चाहिँ राम्रो लाउनुपर्छ भाइ कलर राम्रो लाग्यो भने चाहिँ मजाले टिक्छ क्या यसको समस्या भनेको नै खिया यहाँ उ मामा हुनुहुँदो रहेछ नि त यहाँ मामा कता हुनुहुन्छ हौ ए मामा सेवार है कता हो मामालाई देख्नै गाह्रो भयो नि त यी मामालाई तर यहाँ जुम गर्न पनि नसकिने ए अहिले चाहिँ अलिकति देखेँ मामा बिजी हुनु त घर देख्ने भयो सबैले मामा ए हो हजुर ए अँ रन्जु बहिनी होइन त ए हजुर हो त मामा मैले लगाइदिएको थिएँ नि मामा लाग्छु अहिले ल राख्नु भयो अब उक्कालै मात्रै छ मामा हजुर हजुर उकालोले मारे साथीहरू हिँडै तेज छ फेरि हाम्रो अगाडि अगाडि दिपा चाहिँ यस्तो स्पिड हिँडिरहेको छ आज के भयो भयो उसलाई पछ्याउनै साह्रो के भएछ है कुखुराको चल्ला रहेछ साथीहरू यहाँ पुरा यता यता आँगनपट्टि यहाँ गल्यो हो पसिना कालो बनायो हो मान्छे पनि पसिना पनि आयो अनुहारमा आउँदा नि मेरो खासै जिउमा आउँछ क्या पसिना तिम्रो अनुहारमा आउँछ प्रसन्न भाइको घर पनि कट्यो हत्तु हैरान देखेँ पनि गलेर हत्तु भयो साथीहरू आज उकालो हिँड है अहिले चाहिँ मौसम बिग्रेला जस्तो हुँदैछ कस्तो मजाको भयो क्या हामी हिँडिन्जेल चाहिँ आज निकै तलसम्म पुग्यौँ अनि घर पनि बेलैमा आइपुग्यो र ढुक्क पनि भयो खालको
मौसमले पनि साथ दियो हैन त्यो भएको कारणले गर्दा हिँड्न पनि मजा आयो अनि आज मैले डुलाउँदै गरेको गाउँ भनेको चाहिँ खापुङ गाउँ भन्छ हाम्रो लिम्बूहरूको एउटा थर हो खापुङ भनेको खापुङहरू त्यहाँ बस्नुहुन्छ खापुङ अनि बिचबिचमा आङबुआङ पनि हुनुहुन्छ क्या अनि आङबुआङ खापुङहरूको बसोबास रहेको ठाउँ चाहिँ हाम्रो चाहिँ साइनो सम्बन्धको त्यो दायराभित्र पर्नुहुने महानुभावहरू पनि हुनुहुन्छ अनि एकजना त बाजे हाम्रो बाजे बोजू पनि बिरामी हुनुहुँदो रहेछ माया लाग्यो मलाई अनि आशा छ उहाँहरू छिट्टै निको हुन्छ भन्ने मैले आशा पनि गरेको छु होइन अनि अर्को एकजना हाम्रो बोजू हो या निनी मैले सुनिनँ माथि आउँदा मात्रै थाहा पाएँ उहाँ पनि बिरामी हुनुहुँदो रहेछ त्यहाँ चाहिँ निस्किन पाइनौँ होइन अनि खासमा अब बिरामी हुनुहुन्छ भनेर पनि थाहा थिएन त्यो भएर बिरामीलाई अब केही लगेर पनि गएको थिएनौँ त्यस्तो दुःख पनि लाग्यो त्यसमा अनि बाटोमा हामी कुरा गर्दै आयौँ कि खाली हात गयौँ अब त्यो खास हामी बिरामीकै घरमा चाहिँ गएको थिएनौँ बिरामी हुनुहुन्छ भनेर पनि थाहा थिएन तर बिरामी हुनुहुँदो रहेछ कस्तो दुःख लाग्यो क्या अनि सल्लाह गऱ्यौँ हामीले अब यो किवी पाक्दैछ बाजेलाई लगिदिनुपर्छ भनेर मैले टिपी पनि राखेको छु बाजेलाई त्यो चाहिँ पठाइदिनु पर्नेछ भनेर बाजे बोजूलाई अनि त्यो सल्लाह गऱ्यौँ अनि अब स्कुलमा आउने स्टुडेन्टहरू मेरो त्यताको हुनुहुन्छ उहाँहरूलाई हामी पठाइदिन्छौँ दुःख लाग्यो क्या जे होस् अब बाजे बोजू जाति हुनुहुन्छ छिट्टै चाँडै निको हुनुहुन्छ भन्ने चाहिँ हामीले मागसँग त्यही कृपा के अरे त्यो माग गऱ्यौँ प्रार्थना गऱ्यौँ होइन बाजे बोजू छिट्टै चाँडै निको होस् अनि साथीहरू त्यो गाउँ मैले डुलाएँ सिङ्गो गाउँ तर अलिक हतार हतार भयो त्यस कारणले गर्दा पुरै गाउँलाई चाहिँ मैले देखाउन सकिनँ गाउँको केही केही हिस्सा मात्रै देखाउन पाएँ मेरो गाउँ हो तल्लो गाउँ हामी गइरहन्छौँ हाम्रो धार्मिक यो अवलम्बीहरू किराँत धर्मावलम्बीहरू धेरै बसोबास गर्ने ठाउँ हो त्यसैले माङ्गिन्त्री क्षेत्रमा पनि गयौँ तर अलिकति मुख जुठो थियो हामीले मासु खाएको थियौँ होइन त्यही भएर माङ्गिन क्षेत्र त्यो गेट तरेरै उता चाहिँ गएनौँ किनकि एउटा विश्वास हुन्छ नि त मान्छेमा एउटा विश्वास हुन्छ त्यो विश्वास अनि हामीले जुन विश्वास गरेको छौँ त्यो हाम्रोभन्दा ठुलो विश्वास अरूको पनि छ त्यस कारणले गर्दा हामीले अरूले गरेको विश्वास भङ्ग पनि गरिदिनु हुँदैन त्यस कारण पनि हामीले भित्र प्रवेश गरेनौँ अनि त्यस पछाडि उकालो आयौँ मौसम राम्रो थियो सबै साथीभाइ मैले पढाएको भएको विद्यार्थीहरूसँग पनि भेट भयो रमाइलो भयो अनि तपाईँहरूलाई चाहिँ अब कस्तो लाग्यो होइन मलाई त रमाइलो भयो अब हजुरहरूले चाहिँ कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला मेरो गाउँ अझै डुलाउनु पर्ने तपाईँहरूलाई थुप्रो ठाउँहरू छ तर अब भ्याइँदैन फुर्सद हुँदैन स्कुलको ड्युटी कारणले गर्दा अनि बेला बेला यसो छुट्टीको बेलामा हामी यसरी डुल्छौँ घुम्छौँ त्यति बेला क्यामेरा बोकेर जाँदाखेरि त्यहाँको दृश्यहरू हामी तपाईँहरूलाई देखाउँछौँ अनि त्यही देखाउने सिलसिला अब बिस्तारै बिस्तारै मौसम खोल्दै जान्छ भदौ लाग्यो असोज कार्तिक हुँदै जान्छ कार्तिक मङ्सिरमा चाहिँ राम्रो हुन्छ त्यति बेला अझ तपाईँहरूलाई गाउँबस्तीहरू डुलाउँला त्यस बेला होइन यहाँको दृश्यहरू तपाईँहरूलाई देखाउनेछु अनि अरू अन्य बेला चाहिँ अब स्कुल त्यो चाहिँ छुट्टीको टाइममा हुन्छ स्कुलको टाइममा चाहिँ त्यही हो घर वरिपरिको दृश्यहरू हामी घाँस काटेको खाना खाएकोहरू देखाउँछौँ होइन दृश्यहरू मन पराइदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद यसरी नै 700 सपोर्ट गर्दै जानुहोला तपाईँहरू जे बन्नलाई धरतीमा अवतरण गर्नुभएको छ त्यो बनेरै छाड्नु होला यो नसोच्नु होला कि म केही पनि होइन मैले पटक पटक भन्ने गरेको छु अन्तमा जाने बेलामा म तपाईँहरूको जुन एउटा ट्यालेन्ट छ खुबी छ त्यो तपाईँहरूभित्र छ आफ्नो खुबीलाई आफैले पहिचान गर्नुहोला अनि त्यो खुबीलाई चाहिँ सदुपयोग गर्नुहोला म यस्तो भएको भए त्यो ठाउँमा चाहिँ म भएको भए म यस्तो गर्ने थिएँ अथवा हिजोको दिनमा मैले यसो गरेको छु यस्तो भएको भएदेखि चाहिँ म यस्तो गर्ने थिएँ भनेर चाहिँ कहिले पनि त्यो नसोच्नु होला त्यो बितेको क्षण सक्यो होइन तर आज तपाईँ जे हुनुहुन्छ त्यो स्थानमा उभिएर चाहिँ तपाईँले आजै गर्नुहोला के गर्नुहुन्छ असल कार्यहरू आजैबाट थालनी गर्नुहोला ताकि भविष्यमा गएर यो सोच्न नपरोस् कि हिजो म यस्तो हुँदाखेरि चाहिँ मैले यो काम गर्न पाएको भए कस्तो हुन्थेँ होला फलनाको ठाउँमा म हुनुभएको भए म यसो गर्ने थिएँ यसो चाहिँ भन्न नपरोस् कम्तीमा त्यस कारणले गर्दा उज्जवल भविष्य कामना गर्न चाहन्छु हृदयबाट नै प्रार्थना गर्न चाहन्छु तपाईँहरूको दिन शुभ रहोस् रात शुभ रहोस् भन्न चाहन्छु भविष्य एकदम राम्रो होस् सपरिवार खुसीसाथ रहनुहोला खुसीसाथ बस्नुहोला तपाईँहरूको परिवारमा सदा सर्वदा ऐश्वर्यले बास गरोस् होइन लक्ष्मीले बास गरोस् सरस्वतीले बास गरोस् सोचेको कुराहरू पुरा होस् यति भन्दै अब आजको भिडियो चाहिँ अलिक कस्तो भयो लामो भयो छोटो भयो अब यो त म अन्तिममा बोल्दैछु एडिट गर्दा थाहा हुन्छ होइन लामो भयो भने पनि माफी चाहन्छु हेरिदिनु होला अन्तसम्म अनि कस्तो मिठो नमिठो कस्तो हुन्छ त्यसलाई चाहिँ कृपया कमेन्ट गर्न नभुल्नु होला भन्दै अब आजको भिडियोबाट मैले बिदा माग्ने बेला भएको छु मेरो आँगनमा बल्ल बल्ल आइपुगेको छु अलिक ज्यान पनि थाकेको छ रेस्ट गर्नुपर्ने छ एकछिन चाहिँ त्यसै कारणले गर्दाखेरि तपाईँहरूको स्क्रिनबाट म फेरि पनि एकपटक ओझेलमा पर्न चाहन्छु तपाईँहरूको स्क्रिन अब बन्द हुँदैछ मेरिगोल्ड भिलेज लाइफ मेरिगोल्ड लाबुङ
तपाईँहरूको स्क्रिनबाट ओजेलमा पढ्दैछ केही क्षणको लागि, केही पलको लागि। भोलिको भेटमा फेरि पनि, भोलिको ब्लगमा फेरि पनि भेट हुने नै छ। तबसम्मको लागि मैले बिदा मागेँ। फेरि पनि एकपटक तपाईँहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। अहिलेलाई भने बिदा हुन्छु। बाई बाई।